नेपाल भाषा संस्कृति र धार्मिक रूपमा विविधता भएको देश हो। सन् 2011 को नेपालको जनगणना अनुसार नेपालमा 126 जातजाति र 123 भाषाहरू छन्। यो देश सन् 1996 देखि 2006 सम्म एक दशक लामो द्वन्द्वबाट गुज्रेको थियो। सन् 2006 मा शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि देशको सामाजिक आर्थिक र राजनैतिक क्षेत्रका नीतिहरूमा पनि परिवर्तन आयो। नेपालमा चेन्जिङ द स्टोरी परियोजनाले द्वन्द्वतर परिस्थितिमा किशोर किशोरीहरूको राष्ट्रिय नागरिक मूल्य र मान्यताहरूको बुझाइ कस्तो छ भन्ने कुराको जाँच मकवानपुर र काठमाडौँको एक एक विद्यालयमा गरियो। चेन्जिङ द स्टोरी परियोजनाका लागि सर्वप्रथम परियोजनाका साझेदारहरूबीच परियोजनाको परिचयात्मक कार्यक्रम गरियो। त्यसपछि यस कार्यक्रमको परिचयका लागि त्रिभुवन विश्वविद्यालयमा पनि एउटा गोष्ठीको आयोजना गरियो। काठमाडौँबाट बृहस्पति विद्या सदन र मकवानपुरबाट चुरियामाई माध्यमिक विद्यालयलाई छानियो। द्वन्द्व पश्चात धेरैजना ग्रामीणबाट सहरी भेगमा बसाइसराई गरे। त्यसैले काठमाडौँका विद्यालयहरूमा विभिन्न भाषा जातजाति र धर्मका विद्यार्थीहरू छन्, जबकि ग्रामीण क्षेत्रमा प्राय उस्तै जातजातिका मानिसहरूको बसोबास हुन्छ। सर्वप्रथम उनीहरूले आइप्याडको प्रयोग गर्न सिके र चलाउने अभ्यास पनि गरे। यो पाठका लागि तयार पारिएको स्कोप अफ वर्क वा कार्ययोजनाको आधारमा सहभागीहरूले समुदाय के हो भन्ने बारेमा आफ्नो बुझाइहरू एक अर्कालाई भने। First of all, thank you for allowing me to come to your wonderful school to work with you. Okay, I've come to England with my team, with my friends, David and Ananda. The idea of the project is to understand how children feel and think about something called civic national values, okay? About their community and the cohesion and the strength of your community through special words such as tolerance, such as respect, okay? What do you think about these things? This is what we want to understand and this is what we want to know. We're doing this work here in this school, and then tomorrow we're going to be going to another school in the south of Nepal, okay, to do the same thing with different children there. And then the idea of this is we're going to make a film of what you do today, and we're going to show you this film to the school in the south of Nepal, and the film that they make, we're going to show you their film, okay? So you can understand what other people are saying about community, about tolerance, about mutual respect. The idea of this project is you get the opportunity, yeah, to film each other talking about respect, about tolerance, about community. त्यस पाठको अन्त्यमा जोडीमा एक अर्कालाई यो पाठको बारेमा कस्तो लाग्यो र कुन कुरा मन पर्यो भनेर सोध्दै भिडियो रेकर्ड पनि गरे। उनीहरूका लागि आफ्नो वरिपरिको समाज, साथीहरू र परिवारहरू नै समुदाय थियो। उनीहरूको बुझाइमा समुदायमा देशका नागरिक, छिमेकी, साथीभाइहरू, परिवारहरू, वन जङ्गल, जनावर र उनीहरूको वरिपरि रहेको विविधता आदि समुदायभित्र पर्छन्। जब उनीहरूले समुदायको बुझाइलाई चित्रमा उतारे, उनीहरूले ठुला भवनहरू, अस्पताल, मलहरू, बाटो र रुखहरू बनाए। तर चुरियामाईका विद्यार्थीहरूले वातावरण, रुख र जनावरहरू पनि बनाए।
विद्यार्थीहरूले पारस्परिक आधारलाई कलात्मक रूपमा गीत नाटक र कविताको माध्यमबाट आफूहरूबीच हुने भिन्नता एक अर्काप्रतिको सहयोगी भावना र हिंसारहित समाजलाई प्रस्तुत गरे अन्त्यमा उनीहरूले समाजको बारेमा सिकेका कुराहरूको बारेमा भने समुदाय भनेको हाम्रो वरपरको वातावरण हो जहाँ फरक धर्म जात जाति र लिङ्गका मानिसहरू बस्छन् समुदायमा सद्भाव र आदर हुनुपर्छ समुदायमा हिंसा र विकृति हुनु हुँदैन यो सबै कार्यहरू गरिरहँदा नागरिक समाजका प्रतिनिधित्व गरिरहेका सहभागी र विद्यालयका शिक्षकहरूले उत्साहपूर्ण रूपले हेरिरहेका थिए